नमस्कार, कार्यक्रम ताजा सवालमा म सावित्री गिरीको तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम ताजा सवाल समुदायको विकास, नागरिक सहभागिता तथा पारस्परिक सम्बन्ध विस्तार गर्न स्थानीय तह र सरकारवालाहरूले खेलेको भूमिकाका विषयमा हामी चर्चा गर्दै आइरहेका छौं। कार्यक्रम ताजा सवाल रेडियो कृष्णसार एफएम 94.5 MHz सुनिरहनु र रेडियो कृष्णसार एफएमको फेसबुक पेजबाट हेरिरहनु भएको छ। कार्यक्रममा आज हामीले राजनीति र विकास लगायत समसामयिक विषयमा कुराकानी गर्दैछौ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता पूर्व मेयर तथा राजनीतिज्ञ विजय कुमार गुप्ता, स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्कार। हजुरको जुन व्यस्तता बढिरहेको छ होइन, एकदमै एउटा न्यायको क्षेत्रमा, राजनीतिका क्षेत्रमा, सामाजिक सेवाका क्षेत्रमा जसरी लागिरहनु भएको छ, लामो समयदेखि एउटा योगदान दिइराख्नु भएको छ होइन, पछिल्लो समय तपाईँलाई के लाग्छ यो नेपालगंजको विकासको सम्भावना, यो नेपालगंजको विकास कसरी भइरहेको जस्तो लाग्छ यहाँलाई? धन्यवाद प्रश्नको लागि। अहिले नेपालगंजको विकासको क्रम बढिरहेको छ, विकास आफ्नो ठाउँमा समय अनुकूल नभए तापनि, जति अब हामी नेपालगंज त नेपालको नै तेस्रो नम्बरको सहर भएको अवस्थाबाट आज हामी चाहिँ नै 15 नम्बरभित्र पनि पर्छौँ वा पर्दैनौँ भन्ने कुरा एकातिर छँदैछ। नेपालको ऐतिहासिक सहर हो, झन्डै 150 वर्ष पुरानो सहर हो। त जुन किसिमले हामीहरूलाई जुन महत्त्व राष्ट्रिय स्तरमा मिल्नुपर्ने हो, जुन यो नयाँ संरचनामा नेपालगंजले जुन अवसरहरू पाउनुपर्ने हो, त्यो अवसरबाट कता कता चुकेको जस्तो आम नागरिकको बुझाइ छ र मेरो पनि बुझाइ त्यही नै हो कि हामीले आफ्नो गौरवशाली इतिहास अनुसारको प्रगति उन्नतिका साथमा अगाडि बढ्न सकेको अवस्था छैन। अब कालक्रमले हुने जुन भौतिक कुराहरू छन् त्यो भइ पनि राखेका छन्, तर जति जनताले एउटा मनोबल बढ्ने किसिमले नेपालगंजका वासीहरूले आत्मसन्तुष्टि पाउने हिसाबले, एउटा मर्यादित हिसाबले जुन कुराहरूको उपलब्धि हामीले पाउनुपर्ने हो त्यो पाउन सकेको अवस्था छैन। यहाँ त अब पूर्व मेयर भएर पनि कार्यकाल बिताइसक्नु भएको, यहाँको विकासलाई नजिकको आँखाले हेरिसक्नु भएको र अनुभव लिइसक्नु भएको व्यक्तित्व पनि हुनुहुन्छ। अहिलेका जुन जनप्रतिनिधिले काम गर्ने अभ्यास जुन रहेको छ, यसमा चाहिँ तपाईँको के भनाइरहेको छ? जनप्रतिनिधिहरूले काम गर्ने पहिलेको मुकाबलामा भन्ने हो भने अहिले धेरै नै अवसरहरू छन्। प्रत्येक वार्ड वार्डमा वडा कार्यालयहरू रहेको अवस्था छ, तर आज पनि भनौँ थुप्रै ठाउँमा वडा कार्यालयहरू यत्रो वर्ष भइसक्दा पनि भाडाका घरमा छन्। मैले आफ्नो कार्यकालमा यो वार्ड कार्यालयहरूको बारेमा मैले के एउटा नीति निर्माण गरेको थिएँ भने वडा कार्यालय भाडाको घरमा राख्ने होइन, किनभने यो भाडा अनप्रोडक्टिभ भाडा हो र प्रत्येक वार्डले आफ्नो निजी संरचना बनाउनुपर्छ, आफ्नो निजी कार्यालय बनाउनुपर्छ, प्रत्येक वार्डमा एउटा कम्युनिटी हल बनाउनुपर्छ र आफ्नो आय स्रोत आफै जुटाउनुपर्छ, यो नगरपालिकाको कोषबाट भाडा तिर्ने होइन भनेर मैले आफ्नो पुरै कार्यकालभरि त्यो कुरालाई रोकेर नै राखेको थिएँ कि भाडाको घरमा बस्ने होइन भनेर। त्यसमा पनि त्यो एउटा रह्यो कि नेपालगंज जस्तो बेला त अब जम्मा 17 वार्ड थियो, अहिले 23 वार्ड छ, धेरै नै ठुलो भोलि महानगर होला। त्यो वडा कार्यालयहरूलाई व्यवस्थित ढङ्गले चलाउने, आर्थिक रूपले भन्ने हो भनेदेखि खर्च त्यो बेला एउटा मेयरको जति कार्यालय सञ्चालनमा जति खर्च लाग्थ्यो आज एउटा वार्ड अध्यक्षले त्यो खर्च त्योभन्दा बढी गरिराखेको स्थिति छ। अनि प्रोडक्टिभ एक्सपेन्डिचर हो वा अनप्रोडक्टिभ एक्सपेन्डिचर हो, सोम्यानसिप बढी भएको छ, कामभन्दा सोम्यानसिप बढी भएको छ। कतिपय वार्डहरूले एकदम राम्रो पनि गरेका छन्, कति वार्डले अपेक्षाकृत गर्न सकेको अवस्था छैन। त्यस कारणले यो एउटा के हो भनेदेखि सोचको कुरा हो। हामीले विकास खर्च बढी र प्रशासनिक खर्च अथवा भनौँ लजिस्टिक खर्चहरू घटाउँदै लैजानुपर्ने हुन्छ, त्यो प्रतिशत चाहिँ कतिको मिलेको जस्तो मलाई महसुस हुँदैन। अब पहिलो कार्यकाल सकाएर दोस्रो कार्यकालमा जनप्रतिनिधिहरू अहिले दौडिरहँदा होइन, विकास नीति
जुन संरचनाका कुराहरू यहाँले गर्नुभयो होइन, जुन विकासको लागि बनेका जुन नीतिहरू छन् नि, त्यो नीतिको कार्यान्वयनको पाटोलाई अब यहाँ त वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ होइन, कसरी नियाल्नु भएको छ? सबभन्दा ठुलो कुरा त के हो भनेदेखि, नेपालगञ्जको इतिहास, नेपालगञ्जको भूगोल, हाम्रो बाँकी जिल्लाको अवस्थिति, सम्पूर्ण कुरालाई मध्यनजर राखेर नै कुनै पनि नीति र कार्यक्रमहरूको तर्जुमा हुनुपर्ने हुन्छ होइन। मलाई लाग्छ कि जुन यसको ब्रड बेस्ड पिस पिस वर्क भन्दा पनि यसको ब्रड बेस्ड नेपालगञ्जले समग्र जीवनलाई, आर्थिक जीवनलाई, सामाजिक जीवनलाई प्रभावित गर्ने किसिमले विकास हुनुपर्छ भन्ने मान्यता बोकेर हामीले नीतिहरू तर्जुमा गरेका थियौँ होइन। त्यस कारणले के छ भने, जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, अब यो नगर भवन पुरानो थियो नि, नगर भवन पुरानो थियो, अहिले ठेकापट्टा कहाँ गायब छ भन्ने थाहा छैन, अधुरो संरचना त्यसै छैन, एउटा गिजाइरहेको अवस्था छ। त्यो कुनै पनि कार्यकालको काम होस्, पहिला त्यसलाई कम्प्लिट गर्नेपट्टि लाग्नुपर्छ कि अधुरो कामहरू गरेर छोड्दै जाने हो भने त त्यो मिसयुज अफ पब्लिक मनी भन्छु म। त्यस्तै तपाईँको भनौँ न, नेपालगञ्जको यो क्याम्पस छ, क्याम्पसको होस्टेलको दुरवस्था हेर्दाखेरि त्यो त भारतीय दूतावासले दिएको रकमबाट सुरु भएको परियोजना हो। त्यही एउटा परियोजनाको अधुरोपनाले गर्दाखेरि आजसम्म भारतीय एम्बेसीले सायद मलाई लाग्छ दोस्रो पटक कुनै पनि बजेट यहाँ नेपालगञ्जलाई दिँदै दिएन, मेरो जानकारी पाएसम्मको कुरा हो। त्यस कारण यो के हुन्छ भने तपाईँ एउटा विश्वसनीयताको पनि प्रश्न हो। हामीले लगायनी गरेको प्रोजेक्टहरू समयमा पुरा हुनुपर्ने र निर्धारित मापदण्ड अनुसार पुरा हुनुपर्ने त्यो अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ, किनभने त्यसले विश्वसनीयता गुमायो भने एकपटक कुनै दाताले अथवा कुनै सहयोगकर्ताले पुनः चाहिँ तपाईँको त्यो इन्ट्रेस्ट लिँदैन, इमेजको कुरा पनि हो। त्यस कारणले पहिला मेरो भने कसैको कार्यकालको कुनै पनि महत्त्वपूर्ण यदि योजना छ भनेदेखि त्यो योजनाहरूलाई बाँकी अधुरो राख्ने होइन, त्यसलाई हिजो म हेर्दै थिएँ कुन टिभीमा हेरेँ मलाई याद भएन, यो बाँकी हाम्रो महेन्द्र क्याम्पसको छात्रावासको दुरावस्था, विद्यार्थीहरूले कुन किसिमको छात्रावासमा बस्नु परिरहेको छ त्यो हेर्दाखेरि साह्रै नै दुखी भएँ म, किनभने आजको योजना होइन, धेरै वर्ष पुरानो योजना, त्यो किन कम्प्लिट भएन, त्यसमा चासो लिनुपर्ने वर्तमान नगरका पदाधिकारीहरू, निर्वाचित जनप्रतिनिधिहरूले सोच्नुपर्ने कुरा हो कि विद्यार्थीहरूले। अब यहाँले शिक्षाको कुरालाई उठाउनु भयो होइन, अब बाँकी जिल्ला एउटा शिक्षाको हब पनि हो, अब जुन विश्वविद्यालय निर्माण गर्ने भन्ने कुरा त यहाँ सम्भव हुन सकेन, सफलै हुन सकेन होइन, के यहाँ विश्वविद्यालयको आवश्यकता देख्नुहुन्न यहाँले? तपाईँलाई अब पुरानो कुरामा एकछिनलाई लैजान चाहन्छु। नेपालगञ्जमा विश्वविद्यालय हुनुपर्छ भन्ने सङ्घर्ष धेरै नै चल्यो, मध्यपश्चिमाञ्चल विश्वविद्यालय कहाँ हुने भन्ने कुरामा एउटा गिरीजी भन्ने केशव गिरी के नाम थियो उहाँको, उहाँको अध्यक्षतामा एउटा कमिटी पनि बनेको थियो, त्यही बेला पनि त्यही विवाद, नेपालगञ्ज बन्ने कि दाङ बन्ने कि सुर्खेत बन्ने, हामीलाई जहिले पनि के विवादमा फसाइन्छ भने कुनै पनि प्रोजेक्ट, महत्त्वपूर्ण प्रोजेक्ट आयो भने फसाइदिने कि अन्तर्द्वन्द्वमा पारिदिने, जहिले पनि हामीलाई दाङ सुर्खेत र नेपालगञ्जको यो ट्राइङ्गलमा जहिले पनि अल्झाइन्छ कि हामी एकअर्काको परिपूरक हुन सक्छौँ नि, प्रतिद्वन्दी त होइनौँ नि, दाङ पनि महत्त्वपूर्ण छ, सुर्खेत पनि त्यत्तिकै महत्त्वपूर्ण छ र नेपालगञ्जको त आफ्नै ऐतिहासिक महत्त्व छ। नेपालगञ्ज मैले भनिहालेँ नि 32 सालमा सुर्खेत वीरेन्द्रनगरको अस्तित्वमा आएको हो, हामी चाहिँ कति वर्ष पुरानो छौँ, हाम्रो स्थिति के थियो, हामी नेपालको नै तेस्रो नम्बरको सहरको रूपमा चिनिन्थ्यौँ, देशकै नाममा स्थापना भएको यो सहर हो, त्यो नामको त्यो नाम अनुसारको गौरव खोइ हामीले पाएको, त्यो नामअनुसारको विकास खोइ पाएको हामीले, त्यो नामअनुसारको के प्रायोरिटी हामीले पायौँ त, होइन, यो त देशको नै एउटा नामको पनि कति सम्मान हामीले गर्न सक्यौँ भन्ने कुरा हामीले त्यसरी आत्मसात गर्नुपर्छ यो कुरालाई। आज नेपालगञ्जको हरेक दिशामा भन्ने हो भनेदेखि हामीले जुन 30 वर्ष अगाडि दिएका योजनाहरू आजसम्म एक खुड्किलो पनि अगाडि बढ्न सकेको अवस्था छैन। म तपाईँलाई उदाहरणको लागि भन्छु, हामीले नेपालगञ्जलाई त्यही बेला नै अन्तर्राष्ट्रिय स्तरमा एउटा उडानहरू गर्ने गरी एयरपोर्टको निर्माण गर्नुपर्छ भनेर सायद 2050 सालमा, तपाईँलाई पुरानो कुरामा लैजान चाहन्छु, तत्कालीन पर्यटन मन्त्री 2048 सालको बेलाको रामहरि जोशीजी हुनुहुन्थ्यो, उहाँ नेपालगञ्जमा आएर जिल्ला विकास समितिको बैठकमा बाकायदा माइनेट बुकमा नेपालको दोस्रो अन्तर्राष्ट्रिय एयरपोर्ट भनेको नेपालगञ्जमा बन्छ भनेर उहाँले आफै सही गरेर जानुभएको छ।
त्यो एउटा इतिहासको गौरवमय खण्ड थियो कि नेपालगञ्जलाई सेकेन्ड इन्टरनेसनल एयरपोर्टको रूपमा उहाँले एउटा देशको पर्यटन मन्त्री यत्रो नेता पार्टीका पनि वरिष्ठ नेता नै हुनुहुन्थ्यो रामहरि जोशीजी कुनै चान्चुने मान्छे होइन भने उहाँले कमिटमेन्ट गरेर गएको कुरालाई हामी कहाँ पुर्यायौँ। आज नेपालगञ्जको थुप्रै एयरपोर्टहरू बन्ने कुरो भइरहेछ। मैले यो प्रसङ्ग किन जोडेँ भने नेपालमा अहिले 35 एयरपोर्ट कि कति सङ्ख्या मलाई एक्ज्याक्ट याद भएन तपाईँको आउट अफ युज छन्। त्यो एयरपोर्ट बनाउने नाममा राजनीति भएको छ। एयरपोर्ट बनाउने जहाँ पनि फिजिबल हुन्छ र तपाईँले पोखराको एयरपोर्ट हेर्नुभयो पहिलो उडानमा नै ध्वस्त भयो नि कति यात्रीहरूको ज्यान गयो। त्यो ठाउँ कतिको उपयुक्त थियो फिजिबिलिटी स्टडी बगैर बनाइयो। आजसम्म त्यो एयरपोर्टहरू सफेद हात्ती जस्तो भएर बसेका छन् कति वर्ष भइसक्यो। भने जहाँ बन्नुपर्ने त्यहाँ नबनाउने राजनीतिज्ञले अथवा चाहिँ सत्तारूढ मान्छेले जहाँ ह्युमजिकल तरिकाले जहाँ पनि एयरपोर्ट बनाउने हरेकलाई आफ्नो नगरिकन त्यसको दिगोपना पनि भएन र सबभन्दा ठुलो कुरो ह्युमजिकल तरिकाले भयो पोलिटिकल इन्ट्रेस्टले गर्दाखेरि भयो। प्रत्येकलाई अहिले त कस्तो दुर्भाग्य भयो भने प्रत्येकलाई आफ्नो जिल्लामै अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिएको छ। राष्ट्रिय आवश्यकता अनुसार यो देशमा अब इङ्ल्यान्ड जस्तो देशको तपाईँ हेर्नु होला कतिवटा अन्तर्राष्ट्रिय एयरपोर्ट छ त्यहाँ होइन। भने नेपालको साइज अनुसार हामीले एउटा पश्चिममा एउटा पूर्वमा त्यसरी क्षेत्रीय सन्तुलन पनि हामीले हेरेनौँ ब्यालेन्स पनि हेरेनौँ इकोनोमिकली फाइनेन्सियली फिजिबल छ कि छैन त्यो भौगोलिक रूपले त्यो फिजिबल छ कि छैन त्यतापट्टि ध्यान छैन। मेरै जिल्लामा हुनुपर्छ कोही मान्छे पर्यटन मन्त्री आयो मेरै जिल्लामा हुनुपर्छ। नेपालगञ्जको दुर्भाग्य हो कि यहाँको मान्छे कोही पर्यटन मन्त्री नागरिक उड्डयन मन्त्री बन्न पाएन जहिले पनि पछाडि पारियो होइन। भनेपछि मैले के भने सेकेन्ड इन्टरनेसनल त फिजिबिलिटी नेपालगञ्जको थियो नि नेपालगञ्जले त्यो अधिकार त पाएन त्यो आफ्नो एउटा ड्यू सेयर त पाएन नि त। अहिले तपाईँको भनौँ न काठमाडौँको यति निकटतम ठाउँमा 15 उडानको दूरीमा अर्को अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा गर्छ हाउ इज इट फिजिबल। फेरि तपाईँको भैरवाको अवस्था तपाईँले हेरिहाल्नुभयो तपाईँले उसको के अरे पोखराको अवस्था हेरिहाल्नुभयो भनेको मतलब अब यहाँ तपाईँलाई दुर्भाग्यको कुरा भनौँ सुर्खेतमा पनि मान्छेले अन्यथा यसलाई नलिउन् सुर्खेतमा दुई दुई एयरपोर्टको कुरा चलिराखेका छन्। एउटै जिल्लामा दुई दुई एयरपोर्टको के आवश्यकता हो विकासको बजेटलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्ने सन्तुलित हुनु पर्यो क्षेत्रीय सन्तुलन हेर्नु पर्यो र यो त प्योरली एउटा टेक्निकल प्रोजेक्ट हो नि। एयरपोर्ट भनेको कुनै नेताले भीम गर्दै हुने कुरा हो भने तर यहाँ एयरपोर्टलाई पनि राजनीतिक विषय बनाइयो। अब यसरी हेर्दाखेरि होइन हामीले यो पर्यटनका कुराहरूलाई पनि जुन जोड दिँदै आइएको छ अहिले होइन यो विकासका चरणका कुरा यहाँले गर्नुभएको छ होइन आजभन्दा 30 अगाडिका जुन अनुभवहरू पनि यहाँले सुनाइराख्नु भएको छ। अब के लाग्छ अबका दिनमा चाहिँ हामीले यो विकासका जुन एजेन्डाहरूलाई अगाडि बढाउने क्रममा चाहिँ कस्ता कस्ता एजेन्डाहरूलाई हामीले सम्बोधन गर्न जरुरी छ त यो सुझाव तपाईँलाई स्थानीय तहका जनप्रतिनिधिलाई होइन त्यसै गरी लुम्बिनी प्रदेश मात्र नभएर सम्पूर्ण प्रदेश र सङ्घीय प्रदेशमा जो प्रतिनिधित्व गर्नुभएको छ उहाँहरूलाई पनि लक्षित गरेर मलाई त के लाग्छ भनेदेखि हामीले आफ्ना प्रायोरिटीहरू सर्वपक्षीय सर्वदलीय होइन नागरिक समाज सबैलाई इन्भल्भ गर्नुपर्छ। पहिलो कुरा काम गर्ने मुख्य तरिका के हो भने हामी सबै स्टेक होल्डरहरू छौँ के देशको विकासमा देशको राजनीति सङ्ग्लो होस् देशको विकास सही दिशामा जाओस् आर्थिक अपचलनहरू नहोस् भन्नको लागि त बजेटको सदुपयोग हुनु पर्यो र बजेटको प्रायोरिटिजहरू हुनु पर्यो। ह्युमजिकल तरिकाले हुनु भएन त्यसको पर्याप्त मात्रामा फिजिबिलिटी अध्ययन गरेर निष्पक्ष तरिकाले होइन र सबै जनताहरूले किनभने हेर्नु सबै कुनै पनि सहर होस् या कुनै देश होस् प्रायोरिटाइज त गर्नै पर्छ। एट ए टाइम तपाईँले सबै कुराहरूमा हात हाल्नुभयो भने त्यो बजेट कनिका छरे जस्तो हुन्छ। त्यस कारणले हाम्रो आवश्यकता जनजीवनको आवश्यकता के हो नेपाली जनताको आवश्यकता के हो बाँकी जिल्ला अथवा नेपालगञ्जको जनताहरूले के कुन कुरालाई प्रायोरिटी दिन खोजेछ त्यो बुझ्ने प्रयास चाहिँ भएको छैन। पहिला त इन्टरेक्सन हुनुपर्छ होइन प्रायोरिटाइज गर्नुपर्छ कि यो आवश्यक कुराहरू यो यो हुन् यसमा पहिलो हामीले यो गर्ने त्यसपछि यो गर्ने त्यसपछि यो गर्ने अथवा प्यारलली कुन कुराहरू सँगसँगै बढाउन सकिन्छ भने पनि गर्ने। तर पहिला कुरा त नेपालगञ्जको सुन्दरीकरणको कुरा हो यसो माने गुड लुकिङ सिटी हामीले निर्माण गर्नु पऱ्यो कि कोही मान्छे आउनु आहा कति राम्रो सहर भन्ने त्यो आहा भन्ने फिलिङ
कसरी आउन सक्छ भन्दाखेरि तपाईको सरसफाइमा बहुत ज्यादा एक नम्बर हुनु पर्यो र कहाँ कहाँ के ब्युटिफाई गर्नुपर्ने कुराहरू हुन् हैन तपाई विश्वास गर्नुहुन्छ बागेश्वरीको जुन अगाडिको पार्क एरियाको तपाई हेर्नुहुन्छ भने अहिले पनि त्यहाँ फोहोरको थुप्रोहरू हालिराखेको अवस्था छ त्यो चाहिँ फोहोरको थुप्रो फाल्ने ठाउँ त होइन नि बागेश्वरी परिसर नै जुन किसिमले एउटा चाहिँ भव्य र आकर्षक देखिनुपर्ने हो त आजसम्म हुन सकेको अवस्था छैन हाम्रो सोचाइ के थियो भने त्यो बेला ठुलो पूर्ण सुवेदीजी कुन समितिको अध्यक्ष हुनुहुन्थ्यो नागरिक समाजको साथीहरूसँग बस्दाखेरि हामी बागेश्वरीलाई पशुपति विकास कोष जस्तै संरचना प्रदान गरेर यसलाई चाहिँ भव्यता आकर्षक एउटा उ गर्ने हो भाडा किरायाबाट चल्ने बागेश्वरी मन्दिर होइन बागेश्वरी मन्दिरको आफ्नै करोडौँ अर्ब रुपियाँको सम्पत्ति हलपत्र पार्ने तर फेरि अब संरचना बनाउँदा पनि विवाद आएको थियो होइन जुन सटरहरू निर्माण गर्ने क्रममा सटर भन्दा अरू केही उपाय सोचिनुपर्छ भन्दा पनि सटर आखिर बनेरै छोड्यो होइन भनेपछि यस अनावश्यक संरचनाले पनि त सुन्दरतामा ह्रास निश्चित रूपले यहाँ धार्मिक के रहेछ भने यहाँ नेपालगञ्जको अब यो कसरी यस्तो सोचाइ आयो सटर बगैर मन्दिर चल्न सक्दैन भन्ने टाइपको सोचाइ रहेछ के सटरको भाडाबाट मन्दिर चलाउनु म तपाईँलाई बहुत दुःख लाग तरिकाले भन्छु म कि मन्दिरका सटरहरूमा भाडा कसैले 200 रुपियाँ कसैले 300 रुपियाँ दिएको अवस्था थियो बडो मुस्किलले त 2-3 हजार रुपियाँ पुग्यो होला कतिले त मन्दिरको सटरहरू त्यत्तिकै कब्जा गरेको अवस्था छ घरै कब्जा गरेर बसे अवस्था छ हेर्नुहोस् मन्दिरका जग्गाहरू नै पुरा चाहिँ तपाईँको उसको आयस्ताहरू मन्दिरमा कहिले पनि लगानी भएको छैन नगरपालिकाले आफ्नो तर्फबाट पैसा हालिदिनुपर्ने मन्दिरको आफ्नो सम्पत्तिहरूको संरक्षण रेखदेखहरू सबै खोइ मालपोत कार्यालय पनि त्यो अधिकार छ सिडिओ कार्यालय पनि त्यो अधिकार छ अधिकार र कर्तव्य दुइटै छ कि हाम्रो मन्दिरको नाममा जे जति सार्वजनिक सम्पत्ति छ नि त्यसको लेखाजोखा राख्नुपर्ने त्यो सही ठाउँमा लागेको छ कि छैन त्यो वास्तवमा त्यसको आयस्ता होइन अब नगरपालिकाको बजेट त्यहाँ लगाउनु पर्यो भने पोलिटिकल्ली त बहुत राम्रो छ ए मन्दिरमा यति लगाइदियो यति उसको आफ्नो सम्पत्ति कहाँ छ त त्यो खोजीनीति कहीँबाट पनि भएको देखिँदैन त्यो स्थानीय सरकारलाई मेरो आग्रह के छ पहिला त त्यो मन्दिरका सम्बन्धित सम्पत्तिहरूलाई पत्ता लगाएर त्यसका चाहिँ त्यसको सम्पूर्ण आय स्रोतहरू त्यो मन्दिरमा लगाउने गराउनु पर्ने प्रत्येक धार्मिक संस्थामा हेर्छु दुकान जरुर बनाइदिनु पर्ने छ यहाँको त्यो साइकोलोजी आजसम्म मलाई कहिले पनि मैले बुझ्न सकिनँ सायद मेरो कमजोरी होला अब यो धार्मिक विषय प्रसङ्ग आइरहँदाखेरि हामीले अब नेपालगञ्जलाई सद्भावको सहर भनेर पनि भन्ने गर्छौँ होइन सद्भावपूर्ण एउटा वातावरणको सहर पनि भन्ने गर्छौँ तर पनि बेला बेलामा चाहिँ सुन्न नपरे हुन्थ्यो भोग्न नपरे हुन्थ्यो भन्ने खालको अप्रिय घटनाहरू पनि भइदिन्छ यस्तो नहोस् र सबैजनामा एउटा आपसी सद्भाव आपसी एउटा सदाचार कायम होस् भन्नका लागि के भन्नुहुन्छ यसमा त मेरो के मत छ भने कि हेर्नु सद्भाव अत्यन्त आवश्यक कुरा हो होइन अब नेपालगञ्जको जुन जनसङ्ख्याको बनोट छ त्यो जनसङ्ख्याको बनोटलाई हामीले चाहिँ सम्मान गर्नैपर्छ होइन सबैलाई नेपालगञ्जको स्टेक होल्डर यसको राम्रो विकास भयो यो भव्य सहरको रूपमा भयो भने त्यसको लाभ त प्रत्येक नागरिकले पाउने हो त्यो हामीले त्यो सेयर होल्डरको रूपमा अथवा भन्नुहोस् कि स्टेक होल्डरको रूपमा प्रत्येक नागरिकमा पहिला कुरो त त्यो भावना को लागि नै विकास हुनुपर्दछ होइन अब नेपालगञ्जको जस्तो म तपाईँलाई भनौँ कि यो जुन संस्कृति छ जो यहाँको धार्मिक एउटा अवस्था छ त्यो हामीले त्यसलाई त मेन्टेन गरेर सद्भावको रूपमा प्रत्येकको पर्वहरू चाडहरू हामी सबैको सद्भावपूर्ण ढङ्गले मनाइनुपर्छ भन्ने भावना हुनु पऱ्यो नि त्यसलाई त्यो कसैले कसैलाई अब आजको युगमा कसैले कसैलाई दबाएर दब्ने कुरा होइन सबै यो डेमोक्रेसीले एउटा कुरा के ल्याएको छ भने सबैले आफ्नो अधिकार प्रति सचेत छन् जागरुक छन् मेजोरिटीलाई त्यही रूपमा सम्मान गर्नु पर्यो माइनोरिटीलाई त्यही रूपमा स्थान दिनु पर्यो आखिर डेमोक्रेसीको त्यत्तिकै अर्थ हो चाहिँ मैले बुझेको अर्थ के हो भने मेजोरिटी मस्ट बी ग्रान्टेड भन्छ होइन मेजोरिटीको अपमान गरेर कसैलाई केही गर्न सकिँदैन मेजोरिटीको सम्मान हुनैपर्छ माइनोरिटीको पनि अस्तित्वलाई सम्मान गर्नुपर्ने हुन्छ तब मात्रै सद्भाव कायम हुन्छ यो दुईवटा कुरामा हामी सतर्क र सजग हुनैपर्छ सधैँभरि र मलाई के लाग्छ भने आर्थिक एक्टिभिटीहरू बढ्यो बुमिङ भयो नेपालमा भने यो कुराहरू सबै विस्तारले सेलाएर जान्छ सब कुरा इकोनोमी हो बेरोजगार मान्छेहरूले के गर्छन् जसको कुनै कामधामै छैन के गर्छन् दङ्गा फसाद भएकोहरू के हुन्छ त्यहाँ
उनीहरुको इन्गेजमेन्ट नै छैन नि त. हामीले आफ्ना युवा जनशक्तिलाई प्रपरली इन्गेज गराउन सक्नु पर्यो, ठुला सपनाहरू देखाउनु पर्यो, नेपालगञ्जको उज्जवल भविष्यको बारेमा विश्वस्त तत्व ल्याउनु पर्यो र हामी सबै स्टेक होल्डरहरू मिलेर यो लक्ष्यलाई प्राप्त गर्न सक्छौँ. कुनै एउटाको प्रयासबाट यो हुनेवाला छैन भन्ने कुरामा विश्वस्त हुनु पर्यो र विश्वास दिलाउन सक्नु पर्दछ. र हामी अनेस्टली यो नेपालगञ्जको गौरवलाई, ऐतिहासिक गौरवलाई कायम गर्नको लागि हामी सबै हातेमालो गरेर अगाडि बढ्नुपर्छ. र त्यसमा युवाको प्रसङ्ग आउँदाखेरि मैले योसँग सम्बन्धित एउटा प्रश्न गर्न चाहे है. अब यो युवा स्वरोजगार कार्यक्रम भनेर जसरी सञ्चालन गरिन्छ होइन, यो युवा स्वरोजगार कार्यक्रमको प्रभावकारितालाई यहाँले कसरी अध्ययन गर्नुभएको छ? मैले त्यो धेरै त्यसको विषयमा जानकारी पाएको छैन. युवा स्वरोजगार कार्यक्रम त बाबुराम भट्टराईको पालामा अहिले पनि अब अहिले अहिले हालसालकै कुरा गर्दा पनि लुम्बिनी प्रदेश सरकारले चाहिँ कम्तीमा पनि 200 युवालाई चाहिँ रोजगारी दिने र यसबाट चाहिँ हामीले 2,00,000 युवालाई पनि लाभान्वित गर्न सक्छौँ भन्ने गरी एउटा ठुलो योजना ल्याएर चाहिँ अहिले पनि आएको छ होइन. अब कृषिलाई बढी चाहिँ जोड दिएको अवस्था पनि छ. अब यो सन्दर्भमा चाहिँ कसरी काम गर्दा चाहिँ युवाहरू साँच्चीकै अब विदेश जानलाको भिसा पासपोर्ट रिजेक्ट गरेर नेपालमै बस्न सक्ने अवस्था रहन्छ त भन्ने प्रश्न. होइन, निश्चित रूपले के छ भने यो विदेश पलायन भनेको, ब्रेन ड्रेन भनेको नेपालको लागि बिगेस्ट चुनौतीको रूपमा मैले देखेको छु. किनभनेदेखि तपाईँ ह्युमन फ्याक्टरलाई माइनस गरेर कुनै पनि विकासको कल्पना हामी गर्न सक्दैनौँ. सबभन्दा ठुलो कुरो ह्युमन फ्याक्टर हो, जनजीविकाको सवाल हो, मान्छेको लाइफमा फिल गुड कसरी आउँछ. सबभन्दा ठुलो कुरा त उसलाई आत्मसन्तुष्टि हुनु पर्यो, उसका दैनिक आवश्यकताहरू सम्मानजनक तरिकाले परिपूर्ति हुने अवस्थाहरू विद्यमान हुनु पर्यो. अनि त्यसको लागि के छ भनेदेखि मान्छेले एउटा प्रपर रोजगारको खोजी गर्दो रहेछ. के गर्दा राम्रो हुन्छ? इन्गेजमेन्ट, यसलाई भन्छ इकोनोमिक इन्गेजमेन्ट. हामीले आफ्नो यो वर्किङ फोर्स, खास गरी युवा जनशक्ति नै फन्डामेन्टल कुरा के हो भने बालकले काम गर्न सक्दैन, वृद्धले काम गर्न सक्दैन. काम गर्ने जुन वर्किङ फोर्स हो त्यो युवा नै हो. अनि ती युवाहरूलाई हामीले उसले पढाइ लेखाइ पुरा गरिसकेपछि उसलाई कुन काममा इन्गेजमेन्ट हुने इच्छा छ त्यो अवसरहरूको उपलब्धता हुनुपर्छ. अवसर युवाहरू त वैदेशिक रोजगारमै गएको देखिन्छ, चाहे शिक्षाका नाममा होस्, चाहे श्रमका नाममा होस् होइन, अनेक कुनै बाहनामा होस् तर लुकेर भागेर होस् र विदेशै गएपछि पैसा हुन्छ, विदेशमा मात्र सम्भावना छ भन्ने एक किसिमको एकरो घुडा प्रवृत्तिको सोच पनि त अहिले बिल्डिङ हुँदैछ. एकदम एकदम, तपाईँले भनेको कुरामा 100% सहमत छु. अहिले मैले भनिहालेँ, हाम्रो यो देशको सबभन्दा विकटतम समस्या मध्ये यसलाई मैले आइडेन्टिफाई गरेका छु. होइन, जबसम्म नेपाललाई हामीले यदि विकासको पथमा लैजाने हो र साँच्चीकै विकसित राष्ट्रहरूको श्रेणीमा पुर्याउने हो भने हाम्रो युवा जनशक्तिलाई त कुनै पनि हालतमा कसरी उहाँहरूलाई नेपालमा नै इन्गेज गर्न सकिन्छ भन्ने कुरा नै सरकारको उच्चतम प्राथमिकतामा पर्नुपर्छ. त्यसको लागि हेर्नुहोस् न, अब यहाँ चाहिँ तपाईँको एउटा ग्रेजुएट गरेको मान्छे, नर्सिङ ग्रेजुएट होस् चाहे 10,00,000 रुपियाँ लगाएर 10,00,000 रुपियाँ कमसेकम एउटा नर्सिङ ग्रेजुएट बन्नलाई लाग्दो रहेछ एउटै कोर्समा. प्लस टूको बेलाको छोडिदिउँ हामी, बिएससी नर्सिङ गर्नु पर्यो या बिएन नर्सिङ गर्नुपर्छ, 10,00,000 रुपियाँको एभरेज खर्च लाग्छ. त्यसले जागिर कतिको पाउँछ? 10-15,000 रुपियाँको. अनि हामीले त्यो के गर्न खोजेको हो भने मलाई आफै दङ्ग गर्छु. होइन, यत्रो पढे लेखेको जनशक्तिलाई तपाईँले प्रपर सम्मानित ढङ्गले उसले उसको दाल रोटी चल्ने गरी पनि एउटा जब दिन सकेको अवस्था होइन. यो अत्यन्त दुर्भाग्यपूर्ण हो. मलाई के लाग्छ भने नेपालमा डक्टरहरूको त्यत्तिकै आवश्यकता छ, नर्सहरूको आवश्यकता छ, इन्जिनियरहरूको आवश्यकता छ. बुमिङ, मलाई थाहा छ, म नगरपालिका मा सुरु सुरुमा आउँदाखेरि एउटा पनि ओभरसियर, सब ओभरसियरको पनि दरबन्दी थिएन. आई हेड टु क्रिएट अल द दरबन्दी. तपाईँको सब ओभरसियर, ओभरसियर इन्जिनियर कति भर्ना गर्नु पर्यो, अनि एउटा विकासको बुमिङ इयरको रूपमा मैले त्यसलाई सम्झिन्छु. होइन, कुनै पनि वार्ड यस्तो थिएन जहाँ कुनै न कुनै निर्माण कार्य नचलिरहेको होस्. त्यो त्यसको लागि त जनशक्ति चाहिएको थियो नि त. त्योभन्दा अगाडि एउटा सब ओभरसियर नियुक्ति नभएको नगरपालिकामा हामी त प्रशासनिक कर्मचारी त भर्ना गरेनौँ नि, किनभने डेभलपमेन्टको लागि रिक्वायर्ड जनशक्ति मात्रै भर्ना गऱ्यौँ हामीले. होइन, त्यस कारणले मैले निवेदन गर्न खोजेको कुरा के हो भने सबै साथीहरू जति पनि हाम्रो जनसमुदायहरूको हाम्रो ध्यान चाहिँ युवाहरूलाई कसरी ट्रेन्ड गर्ने, वेल ट्रेन्ड
अच्छा मैले कहिले कहीं तो लाउड थिंकिंग के हुन्छ नि प्रत्येक नागरिकलाई एउटा अनुशासित 18 वर्षदेखि 20 वर्ष भन्नुस् अथवा एक्जेक्ट कुन उमेर हुन सक्छ उनीहरूले अनिवार्य कुनै अनुशासित सेवामा लगाउनु पर्छ भन्ने जस्तो मलाई लाग्छ। त्यस्तो पहिला एनडिएस थियो, नेसनल डेभलपमेन्ट कार्यक्रम थियो, त्यो इज वाज अ भेरी गुड प्रोग्राम भन्छु म। अब म थोरै यो विकास बजेटतर्फ तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। होइन, यो विकासको जुन बजेट यो फ्रिज हुने समस्या अहिले पनि छ, अहिले पनि कति शीर्षकका बजेटहरू फ्रिज भएर जान्छन्, त्यो प्रयोगमै कार्यान्वयनमै आउँदैन, त्यसलाई छुँदा पनि छुइँदैन। होइन, केही बजेटहरू चाहिँ कार्यान्वयनमा जाँदै केही बजेटको शीर्षकहरूमा चाहिँ टचै नभए त्यो प्रवृत्ति पनि पाइएको छ। होइन, मैले आफैले पनि यो समाचार लेख्ने क्रममा चाहिँ अहिले केही इस्युहरू बुझ्दाखेरि यो चाहिँ हाम्रो गत सालको चाहिँ फ्रिज भयो, यो पैसा चाहिँ हाम्रो चलाउन सकिएन, अहिले चाहिँ हामी प्रक्रियामा छौँ भन्ने खालका जवाबहरू चाहिँ आउने गर्छन् कि। यसमा चाहिँ कमजोरी कहाँनिर देख्नुहुन्छ? के हुन्छ भने त्यो बजेट बनाउँदाखेरि नै त्यो कुराको ध्यान राख्नुपर्छ। महत्त्वाकांक्षी योजनाहरू हुन्छन्। होइन, जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, रिङ रोडको कार्यक्रम हामीले ल्यायौँ त्यो बेला। होइन, अब रिङ रोडको कार्यक्रम भनेको त नगरपालिकाको आफ्नो बजेटले हुने कुरा पनि थिएन, सरकारको योगदान त्यसमा अनिवार्य हुँदो रहेछ। होइन, अब रिङ रोडको अझ प्रधानमन्त्री सुशील कोइरालाको कार्यकालमा मैले एक्ज्याक्टली देखा त होइन तर सुनेको, रेड बुकमा समेत पनि त्यो परिसकेको थियो, आजसम्म त्यसको नामो निशान छैन, के कति कारणले छैन कोही जवाबदेही छैन। आज नेपालगञ्जको जुन परिस्थिति छ, भोलि यसलाई हामीले अब एउटा अर्को पनि कुराबाट यो कुरा क्लियर हुन्छ, हाम्रो हालको सांसद पूर्व मेयर धवल शमशेर राणाको कार्यकालमा महानगरको बारेमा अध्ययनको लागि भने सर्टन बजेट छुट्याएको भनेर मैले सुनेको थिएँ। त्यो रिपोर्ट कहाँ गयो त्यो पनि केही पनि थाहा छैन, फलोअप छैन कि। मतलब कसैको पनि कार्यकालमा कुनै पनि काम हुन्छ भने त्यो के भयो भन्ने कुरा आम जनताले जान्न पाउनु पर्दछ, आम जनताले पनि चासो दिनु पर्यो, चासो पनि दिनु पर्यो र त्यो जान्न पाउनु उसको राइट्सभित्र पनि पर्छ। आफ्नो राइट्सको बारेमा जुन लेभलको चेतना हुन्छ नि त्यो लेभलको चेतना छैन। हामी गुनासो गर्ने प्रवृत्तिमा छौँ, हामी प्रोएक्टिभ हुनुपर्छ। यो हाम्रो पनि सहर हो, यो बिग्रियो भने, यो भत्कियो भने हामी सबै बिग्रिन्छौँ भत्किन्छौँ भन्ने कुरो। सबभन्दा महत्त्वपूर्ण के हो भने इट इज आवर कन्ट्री, होइन कन्ट्री फर्स्ट भन्ने फिलिङ आउनु पर्यो के, अरू सबै कुराहरू सेकेन्डरी हुन्। त्यो कुरो हाम्रो नेपालमा के भयो भने पेट्रियटिजमको धेरै नाराहरू आए, ती नाराहरू कहाँनिर सीमित भयो भनेदेखि तपाईँको लुगा लगाइमा, भाषामा, क्षेत्रीयतामा, जातीयतामा, त्यसलाई चाहिँ जोडियो लगेर। राष्ट्रियता त्यो हुँदै होइन, राष्ट्रियता भनेको त्यो देशको जनताहरूको समग्र अवस्था हो, राष्ट्र भनेको पिपुल हो, फन्डामेन्टली त्यो भूगोल भन्दा पनि पिपुल हो राष्ट्र। अब म छोटोमा तपाईँको केही व्यक्तिगत कुराकानीलाई पनि यहाँ जोड्न चाहन्छु। होइन, अब एउटा वरिष्ठ अधिवक्ताको रूपमा तपाईँ आफ्नो डे टु डे वर्कमा हुनुहुन्छ, होइन सँगसँगै पूर्व मेयर भएर एउटा नेतृत्व लिएर विकासका सम्भावनालाई एक कदम तपाईँले अगाडि बढाइसकेको मान्छे पनि हुनुहुन्छ, राजनीतिज्ञको रूपमा पनि यहाँ परिचित हुनुहुन्छ। तपाईँको अब आगामी दिनमा चाहिँ तपाईँले आफ्नो जीवनमा चाहिँ कस्तो खालको अझै पनि सामाजिक रूपमा सोच राख्नुभएको छ, आगामी दिनहरू तपाईँको कसरी बित्नेछन्? मेरो लक्ष्य त के छ भने जीवनमा राष्ट्र, राष्ट्रियता र जनजीविका, जनताका सवालहरू मेरोलाई सधैँभरि महत्त्वपूर्ण रहनेछन् आउँदा दिनहरूमा पनि, र कुन रूपमा समय काल परिस्थितिले कुन रूपमा भूमिका प्राप्त हुन्छ त्यो अनुसार सधैँभरि म सक्रिय जीवन नै बिताउने। राजनीतिमा त सधैँभरि छँदैछु, कुनै पदमा म छैन, र मलाई अलिकता जस्तो आम जनतामा वितृष्णा छ नि त्यसको असर मेरोमा पनि आएको छ। वर्तमान परिस्थिति देशको जुन छ नि त्यसमा म सन्तुष्ट छैन, त्यसमा अहिलेका नेतृत्ववर्गले खेलेको भूमिका नै अलिकता भनौँ न विचारणीय भइराखेको अवस्था छ। र खास गरी मैले देखेको त के भने अहिले यो व्यवस्था नै लाई खतरामा पार्ने प्रयासहरू नाना थरीबाट भइराखेको स्थिति छ। मेरो सोचाइ के छ भने हामीले मेरो भावी दिनमा म चाहिँ यो संविधानलाई संरक्षण गर्नुपर्छ, परिवर्धन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने मान्यता बोकेको मान्छे म त वरिष्ठ। संशोधनमा चाहिँ यहाँले चाहिँ कुन कुन विषयलाई चाहिँ
बढी प्रायोरिटीमा राख्नुभएको छ? मैले अहिले त के देखेको छु भनेदेखि धेरै कुराहरू आइसकेको छ छलफलबाट, अनुभवबाट पनि के देखियो भने यो नेपालको संविधान अहिले चाहिँ संशोधनको सङ्घारमा पुग्नुपर्ने अवस्था आइसकेको छ र यसलाई संशोधन पनि हुनुपर्छ। मैले के भन्छु, यहाँ यो व्यवस्थालाई नै पल्टाउने जुन प्रयास, म त यसलाई दुष्प्रयास भन्छु, त्यो दुष्प्रयासहरूलाई म कन्डेम गर्छु व्यक्तिगत रूपमा पनि र म राजनीतिज्ञको नाताले पनि। मैले मेरो राजनीतिको सरोकार भनेको एउटा जीवनभरको सरोकार हो कि, यो राजनीति भनेको म कुनै पदसँग जोड्दैन, राजनीति भनेको देश र जनता सबैको बारेमा चिन्ता सोच र काम गर्ने जबसम्म ऊर्जा रहन्छ नि तबसम्म मान्छे राजनीति हो। म चाहिँ पद र राजनीतिलाई एकदम फरक कुरा मान्दछु। पद भनेको एउटा तत्कालीनको जिम्मेदारी हो, त्यो जनताले दिने हो लोकतन्त्रमा, जनताले दिन्छ भने जुनसुकै जिम्मेवारी पनि उठाउनुपर्छ। तर त्यो पदमा छैन भने मेरो अब देशप्रति उत्तरदायित्व सकियो भन्ने हुँदैन। मैले पदको लागि चाहिँ यहाँ अगाडि आउनु चाहिँ हुँदैन अब आगामी दिनमा भन्नुपर्छ, होइन त्यो त मैले भने नि। मेरो खास गरी मलाई बाँकी जिल्लाप्रति के चिन्ता छ भनेदेखि यहाँको नेतृत्व जनताले अपेक्षा गरे अनुसार कहिले पनि भएन। म अहिले र उहिलेको कुरा गर्दैन, मान्छे जनतासँग जोडिएनन् कि, जनता इस्युजहरू जनतासँग जोडिएनन्, कोही राष्ट्रिय स्तरको मात्रै कुरा गरे, स्थानीयकै कुरा गरेनन्, कोही न राष्ट्रिय रहे न लोकल रहे, कोही जाने खे खालि त्यो एउटा गोल चक्करमा घुमी मात्रै राखे, कोही त यो हैसियतका भए कि सिंहदरबारमा छिर्ने हैसियत पनि भएन उनीहरूको, खालि संसदमा जाने एकपटक बोल्ने अवसर पनि नपाएका सांसदहरू मैले यो जिल्लामा देखेँ। अब तिनीहरूको के हैसियत हो, सबैप्रति ड्यु रेस्पेक्ट राख्दै म के भन्छु भने जुन सांसदले पुरै 5 वर्षको कार्यकालमा एकपटक पनि संसदमा बोल्न पाउँदैन, यो जिल्लाको आवाज उठाउन पाउँदैन, त्यसको हुनु र नहुनुसँग के अर्थ छ? मैले त्यो रूपमा हेर्छु कि, उसको आफ्नो पार्टीमा पनि कुनै प्रभाव छैन, सरकारमा पनि कुनै प्रभाव छैन, राष्ट्रिय राजनीतिमा पनि कुनै उसको संलग्नता छैन, जनतासँग बाचा गरेका विषयहरू अर्कै छन्, एक्टिभिटीहरू ठिक उल्टा छन्। त त्यस्ता सांसदहरूले गर्दाखेरि बाँके जिल्लाको अवमूल्यन नै भएको छ। मैले म विदाउट एनी रिजर्भेसन के भन्छु भने बाँके जिल्लाका सांसदहरूले बाँके जिल्लाको उचित प्रतिनिधित्व गर्न सकेको मलाई लाग्दैन, मेरो आफ्नो। अब तपाईँ यसरी जुन राजनीतिक रूपमा सल्लाह सुझावहरू पनि एउटा मार्गदर्शन गर्दै एउटा सचेत नागरिकको रूपले एउटा जिम्मेवार व्यक्तित्वको हिसाबले अगाडि बढिरहनु भएको छ, होइन, जुन तपाईँको एउटा काम, एउटा मेहनत, एउटा किसिमको तपाईँको जीवनको प्राप्ति उपलब्धि जुन हासिल भइसकेको छ, तर तपाईँले यही क्षेत्रमा जुन अगाडि आइरहनु भएको छ, होइन, धेरै वर्ष पछाडि फर्केर हेर्दाखेरि हामीले, होइन, तपाईँलाई एउटा हुन्छ नि रुचि मान्छेको, तपाईँ जति बेला पढ्नुहुन्थ्यो विद्यालय स्तरमा पढ्नुहुन्थ्यो त्यति बेला नि तपाईँले म यी क्षेत्रहरूमा आउँछु भन्ने थियो कि, अथवा कथाले माग्यो अथवा समय परिस्थितिले दोहोऱ्यायो के छ? होइन, मैले सम्पूर्ण तपाईँले पुरानो कुरा सम्झनाहरू गराउनु भयो, मेरो सुरुदेखि नै के थियो भनेदेखि नि, अब यो मान्छेलाई आश्चर्य लाग्ला तर मेरो परिवार नै राजनीतिक परिवार हो। मेरो ठुलो बुवा नगरको मेयर भइसके मान्छे, बुवा पनि राजनीति र पत्रकारिताको क्षेत्रमा धेरै वर्षसम्म सक्रिय रहनुभयो। मेरो परिवारको वातावरण नै राजनीतिक थियो र जहिले पनि राजनीतिक विषयवस्तुहरूमा चर्चा भइराख्ने हुनाले मेरो उच्चतम प्राथमिकता के भने यो आफ्नो जनजीवनको लागि, आफ्नो व्यक्तिगत जीवनको लागि त संसार बाँच्दो रहेछ, सोसाइटीको लागि र देशको लागि बाँच्नुपर्छ भन्ने फिलिङले, र खास गरी मेरो गुरु, आदरणीय गुरुलाई म जहिले पनि सम्झिन्छु, मङ्गल प्रसाद, जसको नाममा यहाँ त्यत्रो विद्यालय छ, उहाँको निजी जग्गा हो, सम्पूर्ण सरकारले दान गर्नुभएको, त उहाँको सङ्गतले पनि मलाई जाने जहिले पनि देश र समाजको बारेमा केही सोच्नुपर्छ, केही गर्नुपर्छ, जनताको लागि बोल्नुपर्छ, लड्नुपर्छ, व्यक्तिगत रूपमा कोही रिसाओस् चाहे खुसाओस् भनेर मङ्गल माटसाब यति हुनुहुन्थ्यो कि उहाँले चाहिँ अब सुनिएको कुरा हो, राजा महेन्द्र सम्मललाई मङ्गल प्रसादले यस्तो गर्न जाने छैन, यस्तो मात्रै गर्न जानेछ भनेर भन्न सक्ने, जवाब दिन सक्ने मान्छे, धोती र कुर्तामा मात्रै म भेट्छु नभए म दौरा सुरुवाल लगाउँदैन भन्ने मान्छे हो। मेरो आजीवन लगाएको ड्रेस यो हो, राजा तपाईँ देशको हो, तपाईँ भेट्ने भएदेखि मलाई मेरै ड्रेसमा भेट्नुपर्छ नभए म भेट्दैन भन्न सक्ने मेरा गुरु आदरणीय मङ्गल प्रसादले म सम्झिन्छु। र के भने स्वाभिमान, कहिले पनि उहाँ पैसाको पछाडि दौड्नु भएन, सधैँभरि उहाँ जीवनको एउटा स्वच्छ आदर्श युक्त, र शिक्षा क्षेत्र नै नेपालगञ्जको कमजोर छ भनेर उहाँ आजीवन शिक्षा क्षेत्रमै जोडिनु भयो, अन्य कुनै क्षेत्रमा लाग्नु भएन। त्यस्तो महान आदर्शवादी गुरुको सम्झनाले मलाई के भन्छ भने जहिले पनि म गलत बाटोमा जान खोज्यो भने पनि
मलाई तुरन्त चेक गर्ने त उहाँको सम्झना हो र त्यो मेरो बुवा पनि उहाँसँग नै पढेको हो। म उहाँलाई पनि हार्दिक जहिले पनि श्रद्धाञ्जलीको रूपमा म के भन्छु भने मेरो श्रद्धाञ्जली शब्दमा हुन सक्दैन, मेरो एक्सनमा महाप्रतिको लगाव देखिनुपर्छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइपुगेका छौँ होइन। अब आज हामीले जसरी राजनीतिक विकास लगायत होइन विकास घटनाक्रमलाई पनि जोड्यौँ र समसामयिक विषयहरूमा पनि हामीले केही चर्चा गऱ्यौँ जुन विकासका मुद्दाहरूमा जोडिएर हामीले कुरा गऱ्यौँ होइन। अब अन्त्यमा यो समग्रमा नै भन्नुपर्दाखेरि विकासका ढोकाहरू चाहिँ कसरी खोलिनुपर्छ अन्त्यमा छोटोमा भनिदिनु होला। विकासको ढोका खोल्नको लागि तिनवटा कुरा अत्यन्त आवश्यक हुँदो रहेछ, अनुशासित जनशक्ति, पुँजी, विकासको पुँजी र प्रशासनिक खर्चहरू घटाउने। प्रशासनिक खर्चहरू घटाउँदै लैजाने, विकास बजेट बढाउँदै लैजाने, यो चाहिँ सामान्य रूपले सुशासनको एउटा ग्यारेन्टी हो। र भ्रष्टाचार नियन्त्रण, अहिले हाम्रो देश भ्रष्टाचारबाट एकदम आक्रान्त छ, त्यो कुरालाई हामीले उच्चतम प्राथमिकतामा राख्नुपर्छ। जब सरकारी बजेटमा भ्रष्टाचार म्याक्सिमम हुन्छ भने जनताले पाउने रिटर्न त एकदम थोरै हुन्छ होइन। त्यस यो तिनवटा कुराहरूलाई हामीले ध्यान दिन सक्यौँ भने, र अर्को कुरो मैले भने नि राजनीतिक अस्थिरता, हाम्रो देश जहिले पनि राजनीतिक अस्थिरताबाट गुज्रिराखेको छ। हामीले अहिले पनि अब यो मलाई त लाग्छ कि अहिलेको वर्तमान निर्वाचन पद्धतिलाई हामीले विचार गर्नै पर्ने हुन्छ। यहाँ पैसावालाको बोलबाला छ, धनी व्यक्तिहरू सत्ता र धनी व्यक्तिको नेक्सस छ, त्यो नेक्ससले देशलाई कहिले पनि उभिन दिँदैन। किनभने तिनीहरू सत्तालाई धनी व्यक्ति चाहिएछ, धनी व्यक्तिलाई सत्ता चाहिएछ, यो नेक्सस यो देशमा लागू भइसकेको छ। त्यस कारण यो देश पतनतिर अधोगतितिर आइरहेको स्थितिमा मैले जहिले पनि मान्छेले एकदम चरम निराशाको कुरा गरिराखेका छन्, मैले भने आशाको उज्यालो देखाउन सक्ने नेतृत्व चाहिएछ। यो देशको भविष्य छ, यो नेपालगञ्जको भविष्य छ, यो बाँकी जिल्लाको भविष्य, देशको भविष्य छ र उज्जवल भविष्य छ, त्यसलाई हामी प्राप्त गरिसक्छौँ। त्यो अटोट भएको नेतृत्वको आवश्यकता छ र युवाहरू अगाडि आउनुपर्छ। राजनीतिमा यति वितृष्णा भएछ कि युवाहरू आउन नै पनि मान्दैनन्। तपाईँले भन्नुभयो भने प्लस टू गर्ने बित्तिकै विदेशतिर जाने जुन स्थिति अवस्था छ त्यसलाई हामीले गम्भीरतापूर्वक बाबुआमाहरूले परिवारले आज चाहिँ तपाईँको भन्नुहोस् न घरमा मृत्यु भयो भनेदेखि छोरा आउन सक्ने अवस्था छैन, त्यो कुरालाई अवस्थालाई अन्त गर्नुपऱ्यो। मैले लास्टमा एउटै कुरा के निवेदन गर्न खोजेँ भने आज लाखौँ मुनाहरू रोइरहेको अवस्था छ, सबका मदनहरू चाहिँ विदेशिएका छन्, त्यो कुरालाई हामीले किन हाम्रो मुटु पोल्दैन, त्यो कुरामा हाम्रो किन आँसु निस्किँदैन, त्यो अत्यन्त दुरावस्था हो। यो चाहिँ कहाँ त्यो तिब्बतको त्यो बेलाको नेपालको आर्थिक अवस्था जुन बेला लक्ष्मीप्रसाद देवकोटाले मुना मदन लेख्नुभयो र आजको अवस्था सेम हो, कुनै बेला मुगलान पस्थे, कुनै बेला लाहोरे हुन्थे, आज चाहिँ तपाईँको खाडी र मलेसियाका देशहरूमा चाहिँ तपाईँको चरम गर्मीमा जुन किसिमले उहाँहरूको जीवन जुन किसिमले क्यास्केटमा या मृत्युशय्यामा पुगेर चाहिँ मान्छेहरू आउनु परिराखेको छ, त्यो कुनै आज यत्रो हाम्रो एजुकेसनल इन्स्टिट्युसनहरू खाली छन्, हाम्रो आइओएम आइओई जस्तो इन्स्टिच्युट अफ इन्जिनियरिङमा पनि सिट खाली छ भन्ने सुने मैले, युनिभर्सिटीहरूमा चाहिँ सिट खाली छ। हुन्छ, अब निर्धारित समय सकिएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। आज कृष्ण सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, श्रोताहरूलाई पनि हार्दिक नमस्कार, धन्यवाद। आज हामीले कुराकानी गरौँ वरिष्ठ अधिवक्ता पूर्व मेयर तथा राजनीतिज्ञ विजय कुमार गुप्तासँग राजनीतिक विकास लगायत समसामयिक विषयमा आज हामीले महत्वपूर्ण विषयमा चर्चा गरेका छौँ। हवस् त, कार्यक्रम ताजा सवालको समय आजलाई सकिएको छ। कार्यक्रम सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। तबसम्मका लागि म सावित्री गिरी पनि बिदा हुन्छु, नमस्कार।